प्रत्यक्ष नियमनकारी निकाय नभएका कम्पनीहरूका लागि नेपाल धितोपत्र बोर्डले हकप्रत तथा एफओको निष्कासनका लागि कडाई गरेको छ। केही नयाँ मापदण्ड पूरा गरेपछि मात्रै त्यस्ता कम्पनीहरूले अब हकप्रत तथा एफओको निष्कासन गर्न सक्नेछन्। यसअघि जलविद्युत, होटल तथा उत्पादन कम्पनीहरूको हकप्रत तथा एफओको निष्कासनका लागि स्वतन्त्र रहँदै आएका थिए। बोर्डको मापदण्ड अनुसार कम्पनीहरूले नयाँ निष्कासनबाट प्राप्त रकम उपयोग सम्बन्धमा वित्तीय योजना तथा रणनीतिहरू साधारण सभाबाट पारित हुनुपर्दछ। त्यस्तै हकप्रत तथा एफओका लागि निष्कासन अनुपातको औचित्य पुष्टि हुनुपर्ने, प्राथमिक निष्कासनको 2 वर्ष पूरा हुनुपर्ने, जारी पुँजी सबै चुक्ता भइसकेको हुनुपर्ने शर्त तोकेको छ। परियोजना निर्माणका लागि प्राप्त इजाजत, अनुमति तथा स्वीकृति पाइसकेको हुनुपर्ने र बोर्डको स्वीकृति पछि मात्रै दरखास्त खुल्ला गरेको सूचना प्रकाशित गर्नुपर्ने व्यवस्था कायम गरिएको छ।